आज राजाको जन्मदिन, विश्व हिन्दूको सम्राटको जन्मदिन, नेपाली जनताको नासो तपाईहरुलाई मैले फिर्ता दिएँ, मलाई बस्ने एउटा बास दिनुस् भनेर नागार्जुन गएको हैन भने राजाले ल म आइ सडकमा नेपाली दाजुभाइ हो, जनता हो, मलाई साथ दिनुस् भनेर लौ त राजाबाट यति मात्रै होस् त यहाँ के हुन्छ। कसरी ल्याउँछ तपाईको अगुवा भएर हिँड्नु भएको छ, कसरी कहिले ल्याउनुहुन्छ त्यसरी राजा? सडक तताउने काम गर्दै छौं। त्यसमा देशभरिका साथीभाइहरूले हाम्रो जम्मा 3टा मात्रै नेपाललाई संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने यो देशमा, सनातन पहिचान सहितको हिन्दू राज्य कायम भएन भने यो देशमा र संहिताको खारेजी भएन भने यो देशको अस्तित्व मासिने भयंकर ठुलो खतरा छ। यसले भनेको कुरा ठिक हो कि होइन जाँच्ने त तपाईँ हुनुहुन्छ नि। तपाईले जाँचेर हो रहेछ भने न तपाईँ मसँग फेरि दोहोऱ्याएर कुरा गर्नुहुन्छ, होइन जा यो फटा रहेछ केशर बहादुर भनिहाल्नुहुन्छ। नेपालको राजा सिद्धाउनलाई हिन्दुस्तानमा दिल्लीमा सम्झौता गर्न आफै गएको छ। त्यो मान्छेले विदेशीले हस्तक्षेप गर्यो भनेर अहिले वक्तव्य देश सङ्कटमा पर्न लाग्यो भन्थे अनि मान्छे त हाँस्ने भयो नि। हुनाले यो संविधानको अहिलेको यहाँभन्दा ठुलो जात्रा, नाङ्गो निर्वस्त्र जात्रा नेपाली जनताले आऊ भनेपछि नआइसुख कस्तो कुरा गर्नु। विश्वको हिन्दू सम्राट बनाइसक्यो भाइ, सानो कुरा हो। अरबौं हिन्दू सम्राट हाम्रो राजा, नेपालको राजा मात्रै होइन। अब आमा मर्दाखेरि किरण नबसेका मान्छे होइन माधव, अब उसलाई पशुपति चाह छ। अहिले राष्ट्रको प्रमुख त देशको हुनु पर्यो। मलाई मर्ग पर्दा चाहे तपाईँ जुन पार्टीको हुनुहोस्। प्रचण्डले चाहिँ नि बाउको श्राद्ध नगर्ने, भाषण गर्ने बेला रातो टिका लाएर प्रचण्डलाई पत्याउँछ कसैले। एउटा नेता कहीँ जाँदाखेरि मान्छेले जुत्ताले हिर्काउने, थप्पड हान्ने, थुक्ने अनेक थोक कर्म सुरु भइसक्यो। राजा जाँदाखेरि 10,000, 20,000, 50,000 गुहार मेची महाकाली उत्तर दक्षिण जता जाऊ त्यता। अच्छा यो किन पछि लाग्यो होला मान्छे? तपाईँ कसको लागि गरिरहनु भएको छ यो सबै काम? त्यसै त्यो उडन्ती कुरा गरेर हुन्छ? विश्वभरिको हिन्दूको एक मात्र जीवनभरिको एक लक्ष्य उद्देश्य एकताली पशुपतिको दर्शन गर्ने। तपाईँलाई चाहिँ नि सन्तान भएपछि त्यो पाल्ने जो ताकत जो हुन्छ नि, त्यो त राज्य प्रमुख भने त्यस्तो चिज हो नि भाइ। संसारभरि यस्तो किसिमको राज संस्था हट्या बेलामा राजाहरू कि भागेका छन्, कि राजाहरू मरेका छन्, कि मारिएका छन्। नेपालको राजा चाहिँ मैले आजबाट छोडिदिएँ, मलाई बस्ने एउटा बास दिनुहोस् भनेर कुटीमा जाने राजा, यस्तो महान राजा तपाईँ खोजेर कहाँ पाउनुहुन्छ? बोकालाई भारी बोकाउने जस्तो कुरा भयो क्या। बोकाले हात्तीको भारी बोक्दैन नि। त्यसले लोग्ने मान्छेलाई स्वाहिनी मान्छे बनाउन सक्दैन, स्वाहिनी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन। माओवादीले तर्साको भरमा च्यातेर फाले। रोकेर यो हुन्न जा भनेर भन्ने अधिकार छैन। लोग्ने जति सबै बाहुन, श्रीमती जति नेवार। संविधानै खराब, संविधानै अयोग्य, संविधानै नालायक। नेपाली माटो, नेपाली संस्कार, नेपाली परम्परा, नेपाली राजनीतिक विधि विधान, नेपाली समाज, नेपालको भू राजनीति, नेपालका छिमेकी, नेपालको सामरिक शक्ति, नेपालको आर्थिक क्षमता, यी सारा कुरालाई ध्यानमा राखेर एकछिन आँखा चिम्लेर सोच्नुहोस्, यो संविधान गलत संविधान हो। यसले नेपाल र नेपालीको रक्षा पनि गर्दैन। अब देशकै प्रधानमन्त्री यस्तो हुनुहुन्छ, अघिल्लो दिन नक्सामा चुच्चे नक्सा छापिदिने, भोलिपल्ट विद्यार्थीलाई किताबमा त्यो चुच्चे नक्सा झिक भनिदिने। 30 वर्षको पञ्चायत व्यवस्था भन्थे नि, अहिले 31 वर्षको बहुदलीय व्यवस्था भयो। अब भयो चाहिँ के त? अब कोमल ओलीलाई किन दोष दिनुहुन्छ? ठुलो ओली नै हेर्नुहोस् न। भोट विवेकले दिने दिन आउनलाई अर्को 200 वर्ष लाग्छ। नीतिले भोट दिने ठाउँ होइन। तपाईँलाई चुरोटले दिने, मासु चिउराले दिने, होइन, पिटेर दिने, लुटेर दिने, लोभले दिने। त्रिभुवन विश्वविद्यालय नेपालीको विश्वविद्यालय कि त्यो काङ्ग्रेस कम्युनिस्ट र माओवादीको विश्वविद्यालय? कसको हो? देश भने काङ्ग्रेस कम्युनिस्ट र माओवादी मात्रै हो? अहिलेको राष्ट्रपति देशको हुनुहुन्न, विद्यार्थी देशको हुनुहुन्न। त्यो पार्टीको हो, उहाँ एमालेको। एमाले पनि ओली गुटको भन्ने बेला बेलायती प्रणाली भन्यौँ, तर लागू गर्ने बेला संसारभरिका कुइया थाङ्नो भर त्यसको पूर्ण प्रयोग नगरिकन संसारभरिको प्रणाली लागू गर्यो। कहिले माओवादीले चुटेर भोट लिन्छ, कहिले उसले आकाशे कुरा गर्छ, हामी जित्यौँ भने पम्फा देवीको सुन बाँडिदिन्छु तिमीलाई दिदीबहिनी हो 1-1 तोला कानमा, उसले हो भन्ठानेर दिन्छ। यो जुन संविधान बन्यो देशमा, यो नेपालीको संविधान होइन है, यो गलत संविधान भयो है। यसले नेपाल सम्हाल्दैन है। निषेधको राजनीति नभएको यो शब्दलाई ख्याल गर्नु होला। आजको दिन चाहिँ फलानु हुन्न, खबरदार त्यसलाई ल्याउने हुन्न, त्यसलाई हाल्ने हुन्न, त्यो हुँदै हुन्न, त्यसलाई घोक्राउनु पर्छ, त्यसलाई निकाल्नुपर्छ वाला राजनीति चल्या छ। यो हाम्रो मात्रै, यो वर्गको मात्रै, यो अनुहारको मात्रै, यो संस्कारको मात्रै
सबैको नेपाल होइन, यसरी छुट्याउने बाँड्ने भाँड्ने भएको छ। त्यसो भए राष्ट्रपतिको मूल्य मान्यता हराएर गएको छ। जहाँ अदालत र अदालतको निर्णयलाई जनताले यो दलीय निर्णयको रूपमा लिन्छ। दुईटा पूर्व राष्ट्रपतिलाई पाल्न पर्यो, दुईटा पूर्व उपराष्ट्रपतिलाई पाल्न पर्यो। एउटा राष्ट्रपति र उपराष्ट्रपतिले देशको 200 सेना खटाउनु पर्यो। बस्ने घर, खानेकुरो, लाउने कुरो, डाक्टर, गाडी के हो सबै थोक गर्न पर्यो। तपाईँ 20 वर्षको अवधि पुग्दा नपुग्दा त 3टा राजाको खर्च भन्दा पनि राष्ट्रपतिको खर्च बढी हुने। म चाहिँ दलित भन्ने शब्द भन्न रुचाउन्न, त्यो आफ्नै ठाउँमा छ। त्यो उत्पीडित वर्ग हुन्, समाजको इतिहासको क्रममा उत्पीडनमा परेको हो, उनीहरूमाथि ज्यादती भएको हो, अन्याय भएको हो। यही बुझ्नुहोस् न, उनीहरूको बन्दुकको हतियार हातमा हुन्जेलसम्म उनीहरूको भोट कति भयो? हतियार छैन अब यिनीहरूसँग भनेपछि यिनीहरू कहाँ पुगे? स्वागत छ हजुरलाई एकादश टिभी नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। आज राजा ज्ञानेन्द्र शाहको जन्मदिन रहेछ र उहाँले पनि शुभकामना आफूलाई दिएको कुरामा धन्यवाद व्यक्त गर्दै जन्मदिनलाई चाहिँ त्यस्तो केक काट्ने उ गर्ने भनेर नमनाउने, जब विभिन्न पीडा र विभिन्न देशको देखेर चाहिँ नगर्ने निर्णय गरेको अहिले भर्खरै मैले समाचार देखेँ। उहाँले त्यो निकाल्नु भएछ। के लाग्छ हजुरलाई? उहाँले वास्तवमा यो भन्नुपर्ने अवस्था आएको हो? जन्मदिनको दिन पनि उहाँले पीडा व्यक्त गर्नुभयो, हजुरले अलिकति बताउनु। यो राष्ट्रिय पीडाकै अवस्था हो नि। राष्ट्रिय पीडाको अवस्थामा कसैले, त्यो पनि राज्यको प्रमुख मान्छेले, हुन त तपाईँले भर्खर ज्ञानेन्द्र शाह भन्नुभयो, आजभोलि सो कल भन्ने गरेको लोकतन्त्रमा जसलाई जसरी मन पऱ्यो भन्यो त्यसैमा रमाइलो, इज्जत मान प्रतिष्ठा नराखिकन जे पाते भन्दाखेरि खुसी। म भएदेखि श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्छु। अनि त कोही त पूर्व राजा पनि भन्छन् हो, यही कुरा पनि छैन छैन? त्यो ज्ञानेन्द्र शाह भने चाहिँ नि राजा वीरेन्द्र सरकारको शासनको बेलामा उहाँका भाइहरू धीरेन्द्र शाह, ज्ञानेन्द्र शाह हुन्थे। राजा भने हिन्दू वर्ण व्यवस्थामा राजालाई दैवी अवतार पनि मान्ने, भलै मान्छेलाई देवता मान्ने कुरा कति ठिक बेठिक त्यो आफ्नो ठाउँमा छ, म त्यसमा अहिले बहस गर्न चाहन्न। भएको हुनाले राजा भएपछि त्यो राजाको नामको पछाडि शाहदेव भनेर देव थप्ने चलन छ है, देवता भएको हुनाले त्यस हिसाबले हो। उहाँले चाहिँ नि यो अहिले मात्रै होइन, पहिले पनि यस्तो राष्ट्रिय सङ्कट परेर, जस्तो भैँचालोको बेला केही समय अगाडि ठुलो भैँचालो गयो नि देशमा, त्यो भैँचालोको बेला पनि उहाँले जन्मदिवस मनाउनु भएन नि। यहाँलाई कतिको याद छ? देश भैँचालोले ध्वस्त भइरहेको बेलामा, यत्रो दुःख परिरहेको बेला आफू जन्मको उत्सव मनाउनु। अहिले पनि भुइँचालो गए जस्तै भएको छ त? त्योभन्दा ठुलो छ अहिले मानसिक रूपमा चाहिँ। कसरी छ? त्यति बेला चाहिँ तपाईँको अब भैँचालो भन्नाले भौतिक नोक्सानी र भौतिक हुने भयो। अब अहिले त भनिहाल्ने नि, अब हुन त खुच्चिङ भन्नुहुन्छ भने म जस्तो मान्छेलाई चाहिँ खुसी लाग्ने कुरा छ। खुच्चिङ यस मानेमा कि आजको 10औं वर्ष अघिदेखि यो जुन संविधान बन्यो देशमा, यो नेपालीको संविधान होइन है, यो गलत संविधान भयो है, यसले नेपाल सम्हाल्दैन है, यसले प्रजातन्त्रको अथवा सोकल लोकतन्त्रको शक्ति सन्तुलनको नीतिको पनि विपरीतमा छ। यो जुन व्यवस्थामा शक्तिको सन्तुलन विपरीत हुन्छ नि, त्यो संविधान चल्दैन नि। अब आफैले बनाएको संविधान नेपाली काङ्ग्रेसका र त्यति बेलाका प्रजातन्त्रवादी हुँ भन्नेहरूका वा थप त्यति बेलाका चाहिँ नि लेफ्टिस्ट भन्नेहरूका, साम्यवादी पक्षका र राजा समेतका है, तीनटा मिलेर बनाएको हो संविधान 2047मा कृष्णप्रसाद भट्टराईजीको नेतृत्वमा, एउटा सन्त नेताको नेतृत्वमा। कृष्णप्रसाद भट्टराईजीले अगुवाई गर्नुभएको हो, बनाएको चाहिँ नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक पक्ष, साम्यवादी पक्ष, राजा पक्ष सबै भएर हो।
यो मैले बनाएको होइन, हिजोको पञ्चले बनाएको नि होइन, अरू कुनै पार्टीले बनाएको पनि होइन है। त्यो संविधानलाई एक मौका नदिएर माओवादीले तर्साएको भरमा च्यातेर फाले। त्यो यथार्थमा देशको प्रतिनिधित्व गर्ने निषेधको राजनीति नभएको यो शब्दलाई ख्याल गर्नु होला। आजको दिन चाहिँ फलानु हुन्न, खबरदार त्यसलाई ल्याउने हुन्न, त्यसलाई हाल्ने हुन्न, त्यो हुँदै हुन्न, त्यसलाई घोक्राउनु पर्छ, त्यसलाई निकाल्नुपर्छ वाला राजनीति चलेको छ। यो हाम्रो मात्रै, यो वर्गको मात्रै, यो अनुहारको मात्रै, यो संस्कारको मात्रै, सबैको नेपाल होइन। यसरी छुट्याउने, बाँड्ने, भाँड्ने भएको छ। त्यसो भएको हुनाले यो संविधानको अहिलेको यहाँभन्दा ठुलो जात्रा, नाङ्गो निर्वस्त्र जात्रा, जहाँ राष्ट्रपतिको मूल्य मान्यता हराएर गएको छ, जहाँ अदालत र अदालतको निर्णयलाई जनताले यो दलीय निर्णयको रूपमा लिन्छ, जहाँ प्रशासन निष्पक्ष छैन, जहाँ ट्रेड युनियनले प्रशासन चलाउँछ। अब देशको कुनै पनि नीति देशको जनताको लागि छैन, त्यो पार्टीको लागि छ। तर गणतन्त्रमा कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिलाई चाहिँ सम्मानका साथ राखेको कुरा त जनताले गरिएको हो। अब हजुरको विरोध गर्ने स्वरूपमा मात्रै भनिएको हो कि यथार्थ कुरा भनिन्छ? राज्य प्रमुखलाई मान गर्नेकै कुरामा पनि राज्य प्रमुखलाई मान गर्नुपर्छ। त राज्य प्रमुखलाई मान किन गर्नुपर्छ भने त्यो साँचो अर्थमा देशको राज्य प्रमुख हुन्छ। अहिलेको राष्ट्रपति देशको हुनुहुन्न, विद्यार्थी देशको हुनुहुन्न, त्यो पार्टीको हो। उहाँ एमालेको, एमाले पनि ओली गुटको। दुनियाँमा राष्ट्रपतीय प्रणाली त सयौँ देशमा छ नि त होइन। संसारको कुनै राष्ट्रपति तपाईँ यस्तो होला जहाँ प्रधानमन्त्रीको सिफारिसलाई 15 देखि 20 मिनटमा, आधा घन्टामा चाहिँ नि इन्डोर्स गर्ने राष्ट्रपति यो पृथ्वी लोकमै हुँदैन। हेर्नुहोस्, यस्तो गलत प्रयोग भयो के राष्ट्रपतिले चाहिँ, अथवा यो चाहिँ एउटै गुटको भएकोले गर्दा हजुरले त्यो भन्नुपर्ने हो कि अथवा के कारणले हो? उहाँहरूले चाहिँ नि त्यसको अनुभव नभएर होला, ज्ञान नभएर होला, थाहा नभएर होला, अथवा गुटभित्रको कारणले होला, त्यो के होला, त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। तर हामी जनताले हेर्ने र जनताले देख्ने कुरा चाहिँ के भने, जुन कुराले देशमा राष्ट्रपतिले लगाएको छापले, राष्ट्रपतिले लगाएको जुन कार्यकारी छाप हुन्छ, त्यो छापले राष्ट्रलाई दूरगामी असर गर्छ। त्यस्तो कुरामा विशेषज्ञहरूसँग सोध्ने, विशेषज्ञहरूसँग राय लिने, कानुनी कुरा छ भने सर्वोच्चमा राय लिने वा विशेषज्ञहरूसँग लिने, यस्ता अनगिन्ती उपायहरू छ। यद्यपि रोकेर यो हुन्न जा भनेर भन्ने अधिकार छैन, तर त्यसमा अध्ययन, अनुसन्धान र इभन संसदले माथिल्लो सदनबाट पास गरेको चिज पनि एकपल्ट दोहोऱ्याएर हेर्नुहोस्। तपाईँले कहीँ गल्ती त गर्नु भएन, यसको यो असर हुन्छ नि भन्न सक्ने हैसियत र ताकत हुन्छ राष्ट्रपतिको। त्यो नोमिनल राष्ट्रपति किन नहोस्, त्यसको पनि है। त्यस्तो कुरा कहीँ कतै प्रयोग भएको, सुविधा लिने काममा चाहिँ एक नम्बर, सेवा दिने काममा चाहिँ नि तेरो मेरो भएको हुनाले उहाँहरूको मर्यादामा स्खलन भएको कारण यसो भएर हो। सुविधामा राजाहरू र अहिले यहाँ फरक छ? राजाहरूले सुविधा लिएका थिएनन्, सेवा सुविधा ऐस आराम थिएन? यसो हो, राष्ट्र प्रमुख जोसुकै होस् है, राष्ट्र प्रमुख जोसुकै होस्, त्यो राष्ट्र प्रमुखले बाँचुन्जेल वा आफ्नो पदावधि सकिएपछि पनि सेवा लिने चलन संसारभरि छ, त्यो कुनै उसको कुरा भएन। तर राष्ट्रपतीय प्रणालीमा चाहिँ नि 5-5 वर्षमा एउटा राष्ट्रपतिलाई त्यो रिटायर भएर बाँकी ऊ नमरुन् जेलसम्मको लागि जुन राष्ट्रिय सम्पत्ति लगानी हुन्छ त्यो मान्छेमाथि, त्यो चाहिँ नि राजाभन्दा धेरै बढ्दा। जस्तो अब उदाहरण भन्नुहोस् न, अहिले हामी 2टा राष्ट्रपतिमा छौँ, एकजना पूर्व राष्ट्रपति हुनुहुन्छ, अब उहाँको अवधि सकियो, अब अर्को राष्ट्रपति आउँछ, 2टा पूर्व राष्ट्रपतिलाई पाल्न पर्यो, 2टा पूर्व उपराष्ट्रपतिलाई पाल्न पर्यो, एउटा राष्ट्रपति र उपराष्ट्रपतिले देशको 200 सेना खटाउनु पर्यो,
बस्ने घर, खानेकुरो, लाउने कुरो, डाक्टर, गाडी के हो सबै थोक गर्न पर्यो। तपाईँ 20 वर्षको अवधि पुग्दा नपुग्दा त 3टा राजाको खर्च भन्दा पनि राष्ट्रपतिको खर्च बढी हुने त्यो त वास्तविक नै हुने हो। अब यो त देशले नजान्ने कुरा भयो नि। त्यसकारण यो हेर्नुहोस्, यो खर्चको र उसको मात्रै हिसाबले होइन कि यो चाहिँ एउटा कस्तो भने सेन्टिमेन्टल कुरा पनि हो। क्यानाडा भन्ने देशै कहाँ कति फरक, कहाँ त्यो भूगोल जोडिया होस् कि के होस् उनीहरूले यो राष्ट्रपतिको जुन सेरिमोनियल खर्च हुन्छ नि त्यो खर्च किन गरिरहने? हामी बेलायतकै महारानीलाई मान्दैनौँ भइगयो नि, ल भयो। अब त्यसको मतलब के बेलायतको अन्तर्गतको देश हो र क्यानाडा? अस्ट्रेलिया बेलायतको अन्तर्गतको देश हो र अस्ट्रेलियाको राष्ट्र प्रमुख त बेलायतको महारानी हो नि। उसलाई यो राष्ट्र प्रमुख पाल्ने खर्च गरिरहनु भन्दा बेलायतको महारानीलाई चाहिँ प्रमुख मान्दियो, खेल खत्तम, 1 पैसा नि खर्च भएन। बाँकी त जनताकै उसले चलाउने हो नि, जनप्रतिनिधिले राज्य गर्ने हो नि, प्रधानमन्त्रीय प्रणाली हो नि। हामी अहिले जुन के भन्छ यो संसदीय प्रणाली जो हामी अहिले प्रयोगमा छौँ, जो गरिरहेका छौँ, त्यो त बेलायती वेस्टमिनिस्टेरियल प्रणाली नै हो नि। त त्यो प्रणालीका अवयवहरू, यो प्रणाली भने के भन्दा यसमा मन्त्रीमण्डल यसरी बन्छ, यसमा प्रधानमन्त्रीको हक अधिकार यस्तो हुन्छ, यसमा अदालत यस्तो हुन्छ, यसमा संसद यस्तो हुन्छ, यसमा शक्तिको सन्तुलन यसरी हुन्छ भन्ने एउटा जो सिस्टम छ नि, राष्ट्रपतीय प्रणाली, संसदीय प्रणाली भने त्यस कारणले कि त्यसको आफ्नै ऊ छ। अब हामी कहाँ चाहिँ तपाईँको यो संविधानले भन्ने बेला बेलायती प्रणाली भन्यौँ, तर लागू गर्ने बेला संसारभरिका कुइया थाङ्नोभर त्यसको पूर्ण प्रयोग नगरिकन संसारभरिको प्रणाली लागू गर्यो। यो देशमा राष्ट्रपतीय प्रणाली पनि छ, यो देशमा फ्रेन्च प्रणाली पनि छ। ए भाइ, समाजको पछाडि परेको वर्गको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा कुनै पनि राजनीतिक प्रणालीले भन्छ। तरिका के हो मात्रै फरक। यहाँ हामीले समानुपातिक प्रणाली लागू गऱ्यौँ। त्यो समानुपातिक प्रणाली बेलायती वेस्टमिनिस्टेरियल प्रणालीको अङ्ग होइन। त्यहाँ त माथिल्लो सदनको प्रणाली हो। माथिल्लो सदनको प्रणाली भने समाजमा चुनाव लड्न नसक्ने, चुनाव नलड्ने वा लडेर नजित्ने तर राष्ट्रलाई नहुने बुद्धि भएका मान्छेहरू, या समाजको यस्तो वर्ग जसको प्रतिनिधित्व नगरी हुँदैन त्यस्ता मान्छेहरू यावत चिजको सिद्धान्तभित्रको प्रतिनिधित्व गराउनको निमित्त माथिल्लो सदन को प्रबन्ध गरे हुन्छ। अब नेपालमा माथिल्लो सदनको नाममा तपाईँ समानुपातिक प्रणाली लागू गर्नुभयो। समानुपातिक प्रणालीमा पनि के गर्नुभयो भन्ने विशेष गरी एमालेमा लोग्ने जति सबै बाहुन, श्रीमती जति नेवार, प्राय त्यही छैन। हेर्नुहोस् न, अब कता म तपाईँलाई 20औं उदाहरण त्यस्तो दिन सक्छु। अनि नेवारको प्रतिनिधित्व त सकली नेवारको प्रतिनिधित्व हुनु पर्यो नि। बाहुनको श्रीमती म नेवारको छोरी हुँ त्यसकारण म नेवारै हुँ भनेर संसदमा चाहिँ नेवार हुने, घर आएपछि चाहिँ श्रीमती आचार्य हुने, श्रीमती शर्मा हुने, श्रीमती ढकाल हुने त हुँदैन। यस्तो भयो के तपाईँले त्यसलाई दुरुपयोग गर्नुभयो। यो सिस्टमलाई तपाईँ समाजको सबै वर्गको प्रतिनिधित्व गर्ने भन्ने कुराको तपाईँले दुरुपयोग गर्नुभयो। अब एउटा केस होइन र राजनीतिमा तपाईँको चाहिँ नि तपाईँको लुटा प्रवृत्ति कस्तो भयो भने अदालतले हुन्न भनेर पदबाट निकालिदियो होइन। अस्ति हाम्रो गृहमन्त्री हाम्रो बादलजीलाई होइन, उहाँ चाहिँ नि सकेसम्म ज्यान गए पनि छोड्न चाहनु भएको थिएन। आफ्नो पार्टी समेत त्यागेर आउनु भएको, पार्टी समेत त्यागेर ओली कहाँ जानुभयो। ओलीले राखिदिनु भएकै थियो। अब तै पनि अदालतले खारेज गरिदियो। अब छोड्ने बेला मेरो श्रीमती राख्ने बेला छोड्छु, नभए छोडिदिनु भने फेरि श्रीमतीलाई मन्त्री। त्यो बार्गेनिङ थियो। त्यो के हो त? त्यो होइन, बार्गेन थियो कि थिएन हामीलाई थाहा भएन, तर पहिलेदेखि भइराखे उहाँको श्रीमती भए एउटा कुरा हुन्थ्यो। अहिले तर उहाँ हटेपछि उहाँको श्रीमतीलाई मन्त्री बनाइदिएर उहाँलाई हटाएपछि के भयो त भन्दा मेरो घरमा म अथवा मेरो श्रीमती बाहेक अर्को हुनु पाइन्न भने भयो। त्यस्तो पनि राजनीति मान्ने ओली पनि कस्ता त भन्ने कुरा पनि हो नि। अब तपाईँलाई चाहिँ नि शासन सत्ता टिकाउनको निमित्त 46 सालदेखि कटमार्ग भनेको नागरिकता
त्यो बेला जति आए अति त्यही हो, यहाँभन्दा बढी अर्को नगर्ने भन्या नागरिकता कतिपटक कटमार्क भएर अहिले मधेसवादी दललाई उप प्रधानमन्त्री लिएर आउनुको निमित्त तपाईँले यो काम गर्नु, राजेन्द्र महतोलाई ल्याइयो। त आफू सत्तामा टेक्नुको निमित्त के गर्नु भएन तपाईँले? नागरिकता अध्यादेशको त्यही कुराकानी गरिएको थियो, उहाँहरूलाई मन्त्री दिने। त्यति मात्रै होइन, उहाँले अहिले 2 वर्ष भयो कि क्या, मलाई ठ्याक्क मिति याद भएन, 2 वर्ष लगभग अगाडि पनि दल फोर एउटा विधेयक ल्याउनु भएको थियो। त्यो चाहिँ सबैले हो हल्ला गरेर फिर्ता भयो। फेरि 9 महिना पछाडि त्यही दल फोर ल्याउनु भयो, त्यो पनि जसो तसो चऱ्यो। त्यस पछाडि तपाईँले राष्ट्रपतिबाट अध्यादेश टोकेर ल्याइदिनु भयो। अब जनताको भनाइ एकातिर छ, संसदको भनाइ एकातिर छ। तपाईँलाई मन परेको चिज गर्नको निमित्त तपाईँले राष्ट्रपतिलाई प्रयोग गरेपछि राष्ट्रपति दलको भएन, देशको भएन भनेर मैले भनेको कारण त्यसो भएर, त्यो व्यक्तिको भयो, पार्टीको भयो। अर्काको पार्टी फुटाउनलाई राष्ट्रपतिले सबभन्दा पहिले दौडेर विधेयक पास गरिदिने भएपछि तपाईँ राष्ट्रिय राष्ट्रपति भएन नि, दलीय भयो। दलीय। अब देशलाई चाहिएको चाहिँ राष्ट्रिय राष्ट्रपति हो। राष्ट्रको प्रमुख त देशको हुनु पर्यो। मलाई मर्का पर्दा चाहे तपाईँ जुन पार्टीको हुनुहोस्, तपाईँ सिडिओ अफिसमा जाँदाखेरि तपाईँ जुन पार्टीको हुनुहोस्, यो राष्ट्रको अफिस हो, मर्का परेका मान्छे यहाँ आउन सक्छ भने न तपाईँ जान्नुहुन्छ। होइन भने चाहिँ तपाईँ पहिले बुझेर जानु पऱ्यो यो सिडिओ कुन चाहिँ पार्टीको मान्छे छ भनेर। अनि तपाईँले त्यो पार्टीको हाकिमलाई पहिले चाकरी गरेर लौ न म जान लाग्छु भनिदेऊ भनेर भनसुन गरेर जानुपर्ने। तपाईँलाई पार्टी, तपाईँ देशको नागरिक हुनु भएन नि, पार्टीको नागरिक हुनुभयो। त देशै यस्तो किसिमको गलत खेमामा क्षेत्र क्षेत्र वर्गमा बाँडिएर, व्यक्ति व्यक्ति पार्टीमा बाँडिएर, अब कर्मचारी तपाईँको चाहिँ नि ट्रेड युनियनमा बाँडिएर, शिक्षक पार्टीमा बाँडिएर, विद्यार्थी पार्टीमा बाँडिएर, युनिभर्सिटी पार्टीमा बाँडिएर, भाइस चान्सलर वा युनिभर्सिटीका पदाधिकारी दलको भागभण्डा गरेर चलाएपछि तपाईँको देशको नेपाली चाहिँ कहाँ छ त? अब देशको चाहिँ मान्छे कहाँ छ? त्यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय नेपालीको विश्वविद्यालय कि त्यो काङ्ग्रेस कम्युनिस्ट र माओवादीको विश्वविद्यालय? कसको हो? देश भने काङ्ग्रेस कम्युनिस्ट र माओवादी मात्रै हो? होइन, आम नेपालीको हो नि। कसरी आम नेपालीको हुन्छ? त्यो जब छानिकन पार्टीको कोटामा तपाईँले 3टा पार्टीका कार्यकर्तालाई प्रमुख बनाएपछि मेरो कसरी हुन्छ त्यो मान्छे? किन त राजदूत पनि त्यसै गरी गरिन्छ नि। राजदूत मैले एउटा उदाहरण भनेको, तपाईँले अहिले भन्नुभयो राजदूत त्यस्तै। त त्यसो भएको हुनाले पैसामै जान्छ सबै कुरा होइन? नै, संविधान बिग्रेको भने त्यसो भएर यो संविधानले तपाईँलाई लोकसेवा आयोगलाई चुरो साँचो अर्थमा लोकसेवा आयोग बन्न दिएको भए तपाईँको कर्मचारीको छनौटमा तपाईँले भनेर थोरै हुन्छ। मैले भने तपाईँले मान्नु भएन कि म तपाईँलाई जहिले पनि खोज दिन सक्ने सचिव भन्नेको के अर्थै भएन। त्यसो भएपछि त तपाईँ मेरो कार्यकर्ता हुनुभयो नि। आम पार्टीमा के छ भने फलानु पार्टी मन्त्रालय हाम्रो, फलानु मन्त्रालय हाम्रो, फलानु चाहिँ ऊ अर्को पार्टीको, त्यो मन्त्रालय नै हाम्रो। त्यस्तो हुन्छ। त्यो मन्त्रालय त नेपालीको हुनु पऱ्यो नि। त्यसो भएदेखि राष्ट्रिय सभा भनेको एउटा प्रतिष्ठित व्यक्तिहरू लाग्ने ठाउँ भनेर, प्रतिष्ठित मात्रै होइन, देशको चाहिँ नि वरिष्ठ विद्वान अथवा चाहिँ नि प्रतिनिधित्व चुनावले, जस्तो अहिले भन्नुहोस् न दलित वर्गहरू जो आफूलाई दलित भन्छन्, म चाहिँ दलित भन्ने शब्द भन्न रुचाउन्न, त्यो आफ्नै ठाउँमा छ। त्यो उत्पीडित वर्ग हुन्, समाजको इतिहासको क्रममा उत्पीडनमा परेको हो, उनीहरूमाथि ज्यादती भएको हो, अन्याय भएको हो, उनीहरू पछि परेका हुन्। यसमा कुनै फेरि दुईमत छैन। तर आफूलाई दलित भनेर आफूलाई त्यो गर्न आजको दिन त कोही दलित छैन नि। भेदभाव छ, त्यो आफ्नो ठाउँमा छ, तर कानुन समाज कुनै पनि दृष्टिकोणले त्यो मान्छे दलित होइन। तर अब त्यसले आफूलाई दलित भन्छ, त्यो आफ्नो ठाउँमा छ। र देशमा दलितको मात्रा त प्रतिशत त अरू सामान्य अरू वर्गभन्दा धेरै छ नि, छरिएको छ। उसले चुनाव लडेर कहिले जित्दैन, कसरी जित्छ? बिष्टै भएको गाउँमा तपाईँ एउटा दलित उम्मेदवार भएर त्यो दलित जित्छ? यहाँ त अब फेरि नीतिले भोट दिने ठाउँ होइन। तपाईँलाई चुरोटले दिने, मासु चिउराले दिने, होइन, पिटेर दिने, लुटेर दिने, लोभले दिने, के बन्दुक देखाएर दिने। तपाईँ भोट थोरै त्यो भोट विवेकले दिने दिन आउनलाई अर्को 200 वर्ष लाग्छ। बेलायतको राजनीतिक व्यवस्था पनि 400 वर्ष नगुज्रिकन बेलायतको राजनीतिक व्यवस्था अहिलेको जस्तो भएको छैन।
संसारमा जहाँ पनि प्रजातन्त्रको अभ्यासले समय लिन्छ। अहिले हामी भर्खर 70 वर्षका भयौँ नि। 7 सालको प्रजातन्त्रलाई हेर्ने हो भने देश पुरानो हजारौँ वर्षको हुँदाहुँदै पनि प्रजातान्त्रिक परिपाटी र शासन व्यवस्था प्रणालीको हकको लागि चाहिँ 70 वर्ष मात्रै भयो। अब यो अनुभवले हामीलाई पुगेको छैन। देख्नुभयो भने हामीले यतिका वर्ष देखिरहेका छौँ नि। कहिले माओवादीले चुटेर भोट लिन्छ, कहिले उसले आकाशे कुरा गर्छ। हामी जित्यौँ भने पम्फादेवीको सुन बाँडिदिन्छु तिमीलाई दिदीबहिनी हो 1-1 तोला कानमा, उसले हो भन्ठानेर दिन्छ। त्यो छिटो उतौलो हुन्छ। 8 क्लास पास गरेको, टेस्ट पासे, तिम्रो बाउको ऋण छ, उहाँ भैँसी पाल्छु भनेर लिएको ऋण डुबिसक्यो। अब यो हाम्रो व्यवस्था आयो भने ऋण माफ गरिदिन्छु। बाउलाई माफ गराउनुलाई त्यो दौडेर हिँडेछ। त्यो अर्को छिटो छ, उता परिपट्टि सिंहदरबारको एउटा कोठा तिमीलाई पक्कै दिन्छु भनिदिएको छ। उसले हो भन्ठानेर हिँडेछ। यस्तो भ्रम र यसरी भने त तपाईँको राजनीतिक संस्कार नबनिसकेको मुलुकमा यस्तो हुन्छ नि। हाम्रो त्यस्तो छ नि त। अब हामी कसैलाई आलोचना गर्ने भन्दा पनि संस्कारको कुरामा हाम्रो यथार्थ यस्तो छ। मैले हजुरलाई जोड्न खोजिदिन्छु। संस्कारको कुरामा माथिल्लो लेभलका नेताहरूबाटै सिकेर हो कि के हो? राष्ट्रिय सभाका जस्तै कोमल ओली जस्ता नेताहरूले कविता भन्छन् कि बाँदर र छेपारको कथा, यो अहिले मिलेको छ? यसलाई निकै चर्चा पनि आयो। अब कोमल ओलीको के भन्नु, ती बहिनी अब राजनीतिमा अब सिक्दै हुनुहुन्छ। अब ठिकै छ। कोमल ओलीकै हाकिमहरू, प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू हेर्नुहोस् न। कोमल ओलीले बिचरा के भनेको छ र? हद भने अब बाँदर यो कुकुर जस्तो गाली त प्रधानमन्त्रीहरूले नै गरिरहेछ नि, होइन? अब मुलीले जे गर्यो, मूल जस्तो पानी छ तल उस्तो पानी हुने त हो। जो पानी हुन्छ नि, पानी पानी चाहिँ नि, पानी मूलमा धमिलो पानी भएपछि पानी तल धमिलो हुन्छ, मूलमा पानी सफा भएपछि भोलि हुन्छ। प्रधानमन्त्री ओली र माधव मिल्छन् त? यो नमिलेसम्म त देश हुन त हजुरको एजेन्डा छुट्टै छ। अहिलेको अवस्था चाहिँ के लाग्छ? उनीहरूको मिल्ने नमिल्नेको कुनै निजी कारणले मिल्ने नमिल्ने भएको, निजी कारण मिलेपछि मिलिहाल्छ, निजी कारण नमिल्ने माधव नेपाललाई प्रधानमन्त्री चाहिने अथवा प्रधानमन्त्री या सभापति चाहियो। किन गुड मिलाउनु पऱ्यो, नत्र एक्लैले मन पऱ्यो गरेर देख्नु भएन। त्यो न्याय निसाब छैन त्यहाँभित्र पनि। म यहाँ भएपछि म पनि संरक्षित हुन्छु, सुरक्षित हुन्छु भन्ने छैन, होइन? अब उसले उसको गुटको मान्छे गर्छ त आफ्नो संरक्षणको निमित्त म त तपाईँ नभए भएन, तपाईँ नभए मेरो संरक्षण कसले गर्छ? त्यसकारण मलाई जसरी भए पनि तपाईँ चाहियो। या पार्टीको सभापति हुनुहोस् या प्रधानमन्त्री हुनुहोस्। अब होइन भने सबै तपाईँहरू मात्रै, अरूहरू मात्रै हुने, अनि मेरो संरक्षण कसले गर्छ? अब मेरो संरक्षण भने के भने मलाई भोलि चाहिएको कुरा कसले दिन्छ हो? अब राजनीति सेवाको निमित्त भन्दा चाहिएको कुरा प्राप्तिको निमित्त। ओली भन्छन् मलाई के बौला कुकुरले टोकेको छ र म दिन्छु भने यस्तो नि गर्छन् नि सुनाउनु। त्यही त। अन्त अर्को ओलीलाई, कोमल ओलीलाई किन दोष दिनुहुन्छ? ठुलो ओली नै हेर्नुहोस् न, होइन? जस्तै यो कुरा हो भनेदेखि प्रधानमन्त्रीले दुई पटक विस्तार गरेको मन्त्रीमण्डल सर्वोच्चले खारेज गरेपछि 21जना मन्त्रीको पद चयट भयो। राजेन्द्र महतो लगायत अहिले 4जना मात्रै मन्त्री हुँदा पनि देश चल्दैछ भनौँ। अथवा यो अवस्था अब मौसिना चुनाव पनि भनिएको छ। 27 गते 28 गते पुनर्स्थापना अथवा के हुन्छ भन्ने सर्वोच्चको कुरा सुन्न बाँकी छ। के होला? होइन, टालटुल यो मैले भने नि, यो संविधानै खराब, संविधानै अयोग्य, संविधानै नालायक, नेपाली माटो, नेपाली संस्कार, नेपाली परम्परा, नेपाली राजनीतिक विधि विधान, नेपाली समाज, नेपालको भू राजनीति, नेपालका छिमेकी, नेपालको सामरिक शक्ति, नेपालको आर्थिक क्षमता, यी सारा कुरालाई ध्यानमा राखेर एकछिन आँखा चिम्लेर सोच्नुहोस्। यो संविधान गलत संविधान हो। यसले नेपाल र नेपालीको रक्षा पनि गर्दैन, यसले देशको सार्वभौम सत्ताको संरक्षण पनि गर्दैन। देख्नुभयो? अब देशकै प्रधानमन्त्री यस्तो हुनुहुन्छ, अघिल्लो दिन नक्सामा चुच्चे नक्सा छापिदिने, भोलिपल्ट विद्यार्थीलाई किताबमा त्यो चुच्चे नक्सा झिको भनिदिने। अब यसको राष्ट्रियताको नाममा त उहाँले नाम कमाउनु भयो नि त। चुच्चे नक्साको कुरा, नाकाबन्दीको कुरामा त उहाँले गरेको पनि नाम कमाउनु भयो। नक्सा राख्ने भने नाम कमाउनु भयो, किताब नबाँड्ने भने त नाम कमाउनु भयो नि। कस्तो नक्सा होला त्यो? जहाँ छापिदिनलाई चाहिँ नक्सा राख्ने, स्कुलमा केटाकेटी पढाउनलाई चाहिँ त्यो नक्सा नराख्ने, त्यो के अर्थ छ त्यसको? किताब बाँड्न रोक्या देख्ने भएन? उहाँले यो शिक्षा यो उसमा नेपालको भूगोल पढाउँदाखेरि बालबच्चालाई त्यो चुच्चे नक्सा पढाउनु पर्दैन? पर्छ होला नि। खोइ त नेपाली
7-8 क्लासको भूगोल उसमा सामाजिक शिक्षामा तपाईँ कहाँ छ त्यो चुचेन नक्सा? त्यसै गफ गरेर हुन्छ? तपाईँ कसको लागि गरिरहनु भएको छ यो सबै काम? त्यसै त्यो उडन्थ्यो कुरा गरेर हुन्छ? त्यसरी यो सबै चाहिँ नि नक्कली तर काम उहाँ त देशमा भ्रष्टाचार म हेर्न पनि सक्दिनँ, गर्न पनि दिन्न र म पनि गर्दिनँ, समृद्ध नेपाल सुखी नेपालीको नारा छ नि उहाँसँग छैन? हो, उहाँको इच्छा त्यो हो, तर उहाँसँग त्यो गर्ने मेकानिजम र क्षमता भएन। कुरा यसो हो। अथवा उहाँलाई काम गरेन नदिएको हो त नजिकका मान्छेले? हुनसक्छ त्यो त प्रचण्डसँग मिल्नुभयो, हुनसक्छ। गर्नै दिएन भन्नुभयो, उहाँले आरोप लगाउनुभयो। उहाँको कुरा अब हामीले हेर्दाखेरि त तपाईँ बाहिरको एउटा राजनीतिक शास्त्रको विद्यार्थीको नाताले पनि हेर्नुभयो भने, तपाईँ एउटा पत्रकारको नाताले पनि हेर्नुभयो भने 2/3 बहुमत भएको राज्य व्यवस्था भनेको, फेरि मैले 10 पटक भनिरहेको कुरा फेरि भन्छु, त्यसले गर्न नसक्ने र हुन नसक्ने भन्ने कुरै केही हुँदैन। खालि बेलायती भनाइमा त्यसले लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन। यति हो उसले गर्न सक्ने, अरू गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। द पार्लियामेन्ट अफ ब्रिटिस गभर्मेन्ट क्यान नट मेक ए वुमन अ म्यान एन्ड ए म्यान अ वुमन। त्यति हो, अरू त्यसको पृथ्वी लोकमै त्योभन्दा शक्तिशाली चिज केही पनि छैन। उहाँलाई त्यो सबै छ नि त, अब किन भएन त्यो? त्यसैले यहाँ तपाईँ पहिले 6 महिनामा सरकार बदलियो, भएन भने के गर्ने त भन्दा बहुमत भएको सरकार छ, बहुमत भएन। ल यो त 2/3 नभइकन संविधानै फेर्न नसकिने रहेछ, मलाई त 2/3 चाहियो। मान्छेले 2/3 दियो, 2/3 पनि ल्याइसकेपछि पनि अन्त त्यसपछि 10वटा टुक्रा पो सुरु भयो उल्टो काम हुने भन्दा। त्यसैले हेर्नुहोस्, यो बोकालाई भारी बोकाउने जस्तो कुरा भयो क्या। बोकाले हात्तीको भारी बोक्दैन नि, हात्तीको भारी हात्तीले नै बोक्छ। यो देशको संरक्षण, यो देशको संस्थागत संरक्षण, दरिलो मियो हिलोमा किलो ठोकेर पाल अड्दैन भाइ। बलियो मियो चाहियो अनि मात्रै त्यो पाल अड्छ। बलियो मियो भनेको राज संस्था मात्रै हो। आजको दिन तपाईँले एउटा असल गर्नुभयो, मारुतिराज सरकारको जन्मोत्सवको दिन। भले यो कुनै सार्वजनिक उत्सव गर्नुपर्ने थियो, तर देशको यो उहाँले भनिसक्नुभयो कि गर्ने सक्ने पीडा भयो उहाँलाई। देशको अवस्थालाई हेर्दा, आफ्नै शारीरिक अवस्था, परिवार, देशभरि यत्रो चाहिँ नि महामारी चाहिँ नि भएको एउटा मान्छेले एउटा तपाईँ अहिले पुल बनाउने र यो त्यो गर्ने जे छ बरु सबै बन्द गरेर भए पनि त्यो पैसाले खोप किन्नुहोस्। कतार थापेर भिक्षा मागेर खोपको के गति भयो देख्नु भएन? देशको राष्ट्रपतिले खोप मागे कसले दियो? यहाँ मागेर पाइन्छ? तपाईँलाई चाहिँ नि सन्तान भएपछि त्यो पाल्ने जो ताकत जो हुन्छ नि, त्यो त राज्य प्रमुख भने त्यस्तो चिज हो नि भाइ। त्यसलाई तपाईँले अहिले यहाँ नचाहिँदो कुरामा चाहिँ असारमा बजेट सिद्धाउनु भन्दा त्यो बजेटले खोप किनेको भए नेपाली जनताले राहत पाउँछ। यहाँ त इन्डिया खोप लागु 2 महिना भयो, अहिले दोस्रो खोप लाउनु पाएको छैन। त्यति मात्रै होइन, यही रेसियोमा खोप लाग्ने हो भने त 12 वर्षमा पनि बाँकी नेपालीले लाउन सक्दैन। तपाईँ एउटा विचार गर्नुहोस् त, आजभोलिको संसार तपाईँहरूकै माध्यमबाट अब उत्तर दक्षिणतिर दिनमा करोडले खोप लगाइरहेछ, करोडले। हामी त जब जम्मा त 3 करोड जनसङ्ख्या भएको देश, त्यसमा पनि केटाकेटी 10 वर्ष उमेरकालाई छुट्याइदियो भनेदेखि सायद 2 करोड, 2.5 करोड, 2 करोड 75 लाख यस्तैले खोप लाउनु पर्ने होला। त्यो त एक दिनको कुरा रहेछ नि। क्षमता हुँदा, राज्य व्यवस्था हुँदा र त्यो राज्यको जनताप्रतिको जिम्मेवार सरकार हुँदा के हुँदो रहेछ? छिमेकमा एक दिनमा 1 करोड मान्छेले भ्याक्सिन लगाइरहेछ हो। अनि कहाँ छौँ हामी? तपाईँ अरू कयौँ कुरामा चाहिँ नि तपाईँको प्रगति भयो कि भएन, गर्न सक्नुभएको समय छोडिदिनु त्यो कुरा। जनताको प्राण बचाउने कुरामा तपाईँ चाहिँ नि खेलाँची, यो सही हुँदैन। त्यसो भए हजुर, जनयुद्ध गरेर हामीले राज संस्था हटाएर गणतन्त्र लिएर के किन गर्छु भनेर पहिलो प्रधानमन्त्री भनेका प्रचण्ड नै हुन्। अब आज ज्ञानेन्द्र शाहको जन्मदिनकै दिनमा हजुरले कुरा गर्दाखेरि राजा नै ल्याउने कुरामा चाहिँ कतिको सम्भव छ त? उहाँहरूको भनाइ गराइ र राजा अब होइन, यस्तो भयो कि अहिले अलिकति यो तपाईँको बिचमा बढी समय लाग्यो किन भन्नुहुन्छ भने, माफ गर्नु होला, तपाईँ कति वर्षको हुनुहुन्छ मलाई थाहा छैन। 10 वर्ष जनयुद्धको तयारी, 10 वर्ष जनयुद्ध,
20 वर्ष भयो। अहिले गणतन्त्र हटेको पनि 13 वर्ष पुगेर 14 वर्ष लाग्यो। व्यवस्था परिवर्तन भएको, राजाले एक्टिभ राज्य गरेको, व्यवस्था परिवर्तन भएको अहिले 30 पुगेर 31 वर्ष लाग्यो। 30 वर्षको पञ्चायत व्यवस्था भन्थे नि, अहिले 31 वर्षको बहुदलीय व्यवस्था भयो। त्यो बहुदलीयलाई तपाईँले सिँगारिएर गणतान्त्रिक भन्नुहोस्, त्यसलाई चाहिँ लोकतान्त्रिक भन्नु, जे तान्त्रिक भन्नु मन लाग्छ भन्नुहोस्। कुरो के हो भने त्यो डेमोक्रेटिक फर्मको एउटा अर्को व्यवस्था जो तपाईँले लागू गर्नुभयो, 30 वर्ष बित्यो, 13-14 वर्ष बित्यो है। अब भयो चाहिँ के त अब त्यति बेला 6 क्लास 7 क्लास 8 क्लास पढेका बालबच्चालाई, बालबच्चा भन्छु म, उमेर नपुगेको कच्चा बालबच्चालाई स्कुलबाट लाखौँ लाख मान्छेलाई तानेर झिकेर बन्दुक बोकाएर डाँडा डाँडै अर्को 10 वर्ष कुदाएर आज यो परिवर्तनमा त्यति बेला 15 वर्ष 18 वर्ष 20 वर्ष भएका मान्छे अहिले 40 वर्ष 45 वर्षका भए। तिनलाई राजा के हो के थाहा? यो देशमा अहिले बहुमत जनसङ्ख्या कसको छ? मान्छे हैरान भएको छ, तर उनीहरूलाई के गरे पनि हुन्छ थाहा छैन, किनभने अर्को अनुभव गर्न पाएको छैन नि। म जस्तो मान्छे म कराइरहेको छु, किनभने मैले त्यो पनि देखाएको छु, यो पनि देखिरहेको छु। तपाईँहरूले सायद त्यो देख्नु भएको छैन, सुन्नु भएको मात्रै छ। अब सुनेको भरमा पनि अब दाँजो सुरु भयो। राष्ट्रपतिको यस्तो, राजाको यस्तो रहेछ, सबै चाहिँ नि सम्पत्ति लुटेर स्विस ब्याङ्कमा राखेको छ भन्थे। अच्छा, ब्याङ्कमा त यिनीहरूको पो रहेछ, राजासँग भएको पैसा त उसले हिँ लगानी पो गरिरहेको रहेछ। सोल्टी होटलै रहेछ भने पनि हिँ नै नेपालीमा लगानी गरिरहेको रहेछ, बाहिर त होइन रहेछ। तपाईँ आफैले यो कुरा देख्दै आउनुभयो। हरेक सङ्कटमा बोलेका भनेका कुराहरू देख्दै आउनुभयो। तपाईँ एउटा नेता कहीँ जाँदाखेरि मान्छेले जुत्ताले हिर्काउने, थप्पड हान्ने, थुक्ने अनेक थोक कर्म सुरु भइसक्यो। राजा जाँदाखेरि 10,000 20,000 50,000 गुहार गुहार मेची महाकाली उत्तर दक्षिण जता जाऊ त्यता। अच्छा, यो किन पछि लाग्यो होला मान्छे? एउटा हरेक तपाईँ जस्तो मान्छेलाई एउटा दिमागमा इन्क्विजिटिभनेस भन्छ नि, एउटा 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 के हो यो भन्ने कुरा जान्ने, त्यो त हुन्छ नि। यस्तो रात दिन यस्तो हुँदै आयो। अब सबै संसदको कुरा गरे पनि त्यस्तो भयो। हिजो त यस्तो भएको थियो, अहिले त होइन रहेछ। हिजो यसो भन्थे, यो त होइन रहेछ। यस्तो गर्छु भन्थे, यो त होइन रहेछ। यो गर्छु भन्थे, यो त फटाक कुरा रहेछ। विदेशीको कुरा गर्थे, यो त होइन रहेछ। अब आफैले विदेशीलाई निम्ताएर अब अहिले फेरि 5 जना मिलेर विदेशी हस्तक्षेप बढ्यो भनेर वक्तव्य दिन्छ। अझै ऊ आफै हिन्दुस्तान गएर लुकेर गएको छ। नेपालको राजा सिद्धाउनलाई हिन्दुस्तानमा दिल्लीमा सम्झौता गर्न आफै गएको छ। त्यो मान्छेले विदेशीले हस्तक्षेप गर्यो भनेर अहिले वक्तव्य देश सङ्कटमा पर्न लाग्यो भन्ने। अनि मान्छे त हाँस्ने भयो नि। तपाईँहरू अहिले 30-40 का भइसक्नु, तपाईँहरू हाँस्नु भएको कारण चाहिँ नि तपाईँहरूको दिमागमा एउटा चेतनशील मान्छेले के देखेको छ? हिजो देशको समस्या, तपाईँहरू मेरो समस्या, हाम्रो घरको समस्या, हाम्रो आँगनको समस्या समाधान खोज्न तपाईँ दिल्ली जानुभयो। अहिले तपाईँ मलाई विदेशीले हस्तक्षेप गर्यो भनेर मलाई दोष लाउनुहुन्छ। अनि मान्छे हाँस्दैन। यो लाटोले पनि अच्छा कस्तो उल्लु मान्छेहरू रहेछ यिनीहरू भनेर भन्दैन। अहिले प्रचण्डले आएर त अहिलेको राष्ट्रपति त राजा नै सम्मान राम्रो थियो भन्नु थाल्यो भने फेरि के हो यो चाहिँ? अब त्यही त्यो कहिले के जति झुट बोले पनि जे गरे पनि त्यो सत्य डग्दैन भन्ने कुरा चाहिँ यसो हो क्या। सत्य उजागर भएको हो होइन। मन नपरेको कुरा जति भने पनि होला होइन। अब उहाँलाई चाहिँ नि अब हामीले थाहा पाएसम्म बुझेसम्म देशवासीलाई तपाईँहरू जस्तै एउटा चाहिँ नि सञ्चार माध्यमबाट, लोकप्रिय सञ्चार माध्यमबाट हामी देश दुनियाँलाई बोली भनिराखेका छौँ, अरूहरूले पनि गरिराखेका छन्। त्यसैबाट हो त मैले भनेको कुरा, यसले भनेको कुरा ठिक हो कि होइन जाँच्ने त तपाईँ हुनुहुन्छ नि। तपाईँले जाँचेर हो रहेछ भने न तपाईँ मसँग फेरि दोहोऱ्याएर कुरा गर्नुहुन्छ, होइन रहेछ यो फटा रहेछ केशरबहादुर भनिहाल्नुहुन्छ। त्यसो भएको हुनाले सत्य गाह्रो छ, अप्ठ्यारो छ, दुःख छ, तर सत्य अब नेताहरू अत्तालिन थालेका हुन् त राजाको अलिअलि बिल्कुल चहलपहल भएकोले गर्दा। अहिले अब राजाले ल म आएँ सडकमा, नेपाली दाजुभाइ हो, जनता हो, मलाई साथ दिनुहोस् भनेर लौ त राजाबाट यति मात्रै होस् त यहाँ के हुन्छ? कसरी ल्याउँछ तपाईँको अगुवा भएर हिँड्नु भएको छ? कहिले ल्याउनुहुन्छ त्यसरी राजा? कहिले त म त अब तुरुन्तै ल्याउनु पर्छ भन्छु होइन। त्यस्तो
फलानु मिति भनेर त म अहिले होइन। हामी अब जनताहरूले सडकमा निक्लिने योजना गर्दैछौँ। त्यत्रो जनआन्दोलन गरेर राजा हटेका हुन् भन्छन् नि जनआन्दोलन गरे नेताहरूले भन्छन् नि। भन्छन् तर गरे होइन। के हो त त्यत्रो मान्छे त निस्केकै थिए नि। त्यो यही भन्दैछु, बन्दुकको डर। तपाईँ त्यति बेला काठमाडौँमा तपाईँहरू यहाँ कहाँ हुनुहुन्थ्यो थाहा छैन। मान्छे ल्याएर अर्काको घरमा जबरजस्ती ल यतिजना मान्छेलाई भात पकाएर खुवाऊ। कहाँ तपाईँको खुसीले गरे हो यो काम? जनता निक्लिया खुसीले होइन। उहाँ घर गाउँ गाउँमा तपाईँको ठाडो बाली लुट्या छ, ब्याङ्क लुट्या छ, सहकारी लुट्या छ, छोरो लगाएछ, बुहारी लगाएछ। त्योभन्दा बढी गर्नेलाई रुखैमा आँगनमै झुन्डाएको छ, खाल्टो खनेर गाडेको छ, मारेको छ, पिटेको छ, सम्पत्ति लुट्या छ। जाने कि नजाने भन्दा कुन चाहिँ नेपालीको छोरो त्यस्तो होला जो म जान्न भन्ने ताकत भएको? घर घर त्यसै दौडेर आइहाले। यही बुझ्नुहोस् न, उनीहरूको बन्दुकको हतियार हातमा हुन्जेलसम्म उनीहरूको भोट कति भयो? हतियार छैन अब यिनीहरूसँग भनेपछि यिनीहरू कहाँ पुगे? यो त डर र त्रासको राजनीति भने। तर भन्छन् नि राजाले पनि कु गर्नुभयो, दमन गर्नुभयो, जनतालाई यत्रो मान्छे मार्नुभयो भन्छन् नि। त्यही भएर उहाँले घुँडा टेकेर हिँड्नुभयो भन्छन्। तपाईँले नै बनाएको संविधानले, उनीहरूले यसो भन्नुहोस्, तपाईँहरूले नै बनाएको संविधानले बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर राजाले त्यो काम गरे। अब कु भने क्या? कु त राजामाथि कु भयो भन्ने चलन छ आजभोलि। बाधा अड्काउ फुकाउ धारा प्रयोग गरेर राजाले केही समय 3 वर्ष म यस्तो गरिदिन्छु भनेर राजाले त्यो शासन व्यवस्था हातमा लिँदाखेरि नेपाली जनतालाई चित्त बुझेन। नबुझेपछि होइन मैले त 3 वर्षको लागि यस्तो गरे हुँ, तपाईँहरूलाई चित्त बुझेन, नेपाली जनताको नाश हो, तपाईँहरूलाई मैले फिर्ता दिएँ, मलाई बस्ने एउटा बास दिनुहोस् भनेर नागार्जुन गएको होइन भने राजाले अरू के हेरेछ? यहाँ तपाईँ एउटा दुधिताली किडनी फेरिसकेर पनि ओलीलाई सत्ता छोड्नलाई यो छ। राजाले त 300 वर्षको विरासत राजदण्ड र यो चाहिँ तपाईँहरूलाई चित्त बुझेन। मैले त 3 वर्षको लागि यस्तो गर्न खोजेको हुँ, देश साह्रै भाँडो भयो बिग्रियो भनेर। तपाईँहरूलाई चित्त बुझेन, जनताको नाश हो, लैजानु। म यो देश छोडेर जानेवाला पनि छैन। मलाई एउटा बस्ने बास दिनुहोस् भनेर नागार्जुनको वनमा बस्न गए होइन मैले। ए भाइ, संसारभरि क्रूर र लुटा र यस्तो किसिमको राज संस्था हट्या बेलामा राजाहरू कि भागेका छन्, कि राजाहरू मरेका छन्, कि मारिएका छन्। नेपालको राजा चाहिँ मैले आजबाट छोडिदिएँ, मलाई बस्ने एउटा बास दिनुहोस् भनेर कुटीमा जाने राजा, यस्तो महान राजा तपाईँ खोजेर कहाँ पाउनुहुन्छ? ए भाइ, हेर्ने आँखा पनि एउटा एक प्रकारको बनाउनुहोस् न। त्यस्तो पनि हुँदो रहेछ त भयो त। आउने चाहना छ त्यसो राजाको अब फेरि? नेपाली जनताले आऊ भनेपछि नआइसक्यो, कस्तो कुरो गर्नु? चाहना छ कि छैनसँग के मतलब हो? उहाँ नभइकन नहुने भएपछि तपाईँ फुटबलको चाहिँ यस्तो च्याम्पियन गोलकर्ता हुनुहुन्छ, तपाईँ नभए खेल हार्ने भइसकेपछि तपाईँ आउनुहोस् यहाँ भनेपछि तपाईँले खेल्दिनँ भन्न पाइन्छ। त्यसपछि तपाईँ फुटबल छोडेर जानु न। जनताले त्यो कहाँ मान्छ त्यस्तो कुरा? त्यही पहिलाको थियो जनता उठेर उहाँको नागार्जुनमा गएर लिएर जाने सम्भावना कति देख्नु भएको छ तपाईँले? अब छ गर्छौँ हामी, त्यही त गरिरहेछौँ। देशवासी हामीले पनि गरेर मात्रै के अब राजा स्वयं नै अब अहिले जनता भनिहाल्ने। तपाईँ मैले भनिनँ 30-40 वर्षको उमेरका मान्छेले राजा नचिने भए पनि अब अहिले राजा जहाँ गए पनि राजामाथि यत्रो, र विदेशीले पनि विश्वको हिन्दू सम्राट बनाइसक्यो भाइ। सानो कुरा हो? अरबौँ हिन्दू सम्राट हाम्रो राजा, नेपालको राजा मात्रै होइन। अब योभन्दा ठुलो कुरा तपाईँ खोजेर कहाँ पाउनुहुन्छ संसारमा? त्यो भ्याटिकन भन्ने ठाउँको यत्रो काठमाडौँभन्दा पनि 2 दोबर सानो ठाउँको प्रमुख चाहिँ नि विश्वको क्रिस्चियन जतिको हाकिम, विश्वकै। त्यसलाई राज्य के हो, कतातिर होसँग के मतलबको कुरा हो? हेर्नु त, अरब संसारभरिका हिन्दूको एकमात्र हिन्दू सम्राट न भूतो। अब भविष्य त म जान्दिनँ, अब आफू नरहेपछि के होला। त हिजोको इतिहासमा काहीँ नभएको हिन्दूहरूको सबैभन्दा ठुला पूजनीय गुरु भने 4 मठाधीश, 4 पीठाधीश होइन, ज्ञानी सरस्वतीहरू। अब यस्तो यो हिन्दू सम्राट भने त विश्वमा काहीँ नभएको। भारतले नेपालमा राजै चाहेको छ अझै पनि। भारत पनि नभन्नुहोस् न, विश्वको हिन्दूले। भारतमा हिन्दू बढी छन्, त्यो आफ्नो ठाउँमा छ। छिमेकी देश पनि यिनीहरू चाहिँ नि मार्क्सवादको नाममा विश्वभरिका कम्युनिस्ट जति एक हौँ भनेर कराइरहन्छ नि। मार्क्सवादको कुनै सीमा छ र? छैन नि। कम्युनिस्टको कुनै सीमा छ र? हो, हिन्दूको पनि छैन।
विश्वभरिको हिन्दूको एक मात्र जीवनभरिको एक लक्ष्य उद्देश्य एकताली पशुपतिको दर्शन गर्ने, जसरी विश्वभरिका मुसलमानको एक मात्र लक्ष्य उद्देश्य मक्का मदिना जाने भने जस्तो विश्वभरिका हिन्दूहरू यो राजाको संरक्षणमा एकताली पशुपति जाने, विश्वभरिका बुद्धिस्टहरूको बुद्ध जन्मस्थल एकताली गएर प्रणाम गर्न जाने। यति गर्नुहोस् त देशमा तपाईँलाई पैसा राख्ने ठाउँ हुँदैन। त्यसमा राजा साथमा चाहियो, राजा साथमा चाहियो। त्यो छिटै आइसक्यो। अर्कोलाई कसले पत्याउँछ? पत्याउनु पऱ्यो नि। यिनी तले अब प्रचण्डले चाहिँ नि बाउको श्राद्ध नगर्ने, भाषण गर्ने बेला रातो टिका लाएर प्रचण्डलाई पत्याउँछ कसैले? त्यस्तो चोर कुरा त जसले नि गर्न सक्छ। ऊ देखेन कम्युनिस्ट भने यो के अरे धर्म भने बिख हो, अफिम हो, हामी मान्दैनौँ भन्ने, अनि राज्यको ढुकुटी खोलेर सुनको जलरी चढाउनु जाने के गरेको थियो भने मैले पनि त्यस्तो अन्याय त के गरे हो र एक भोट मलाई देउनु भन्नलाई गरे हो नि त्यो। उसले चाहिँ कहिले पशुपति जान्छ अब त्यसलाई तपाईँ पत्याउनुहुन्छ कि? माधव पनि जाँदैछन्। माधव आमा मर्दाखेरि किरण नबसेका मान्छे होइन माधव। अब उसलाई पशुपति चाहेको छ अहिले। त्यसैले हेर्नुहोस् यो नौटङ्की यो नाटक अब अहिले सबैभन्दा ठुलो चाहिँ नि उसको राजाको विरोधी को हो भन्दा माधवजी। अब सबैभन्दा पहिले राजाको चाहिँ नि त्यो खरदारको चाहिँ नि दरखास्त हाल्ने पकलमा दरखास्त लिएर गएर दरखास्त चढाउन जाने त्यही माधवजी हो। प्रधानमन्त्री बनाइदिनु पऱ्यो भने त्यो दरबारको त्यो खरदारको पाल छ नि, निवेदन दर्ता गर्ने पाल चाहिँ त्यहाँ त्यो पालमा प्रधानमन्त्रीको दरखास्त हाल्न जानुभएको। मोहर राखेर दाम राखेर ढोग्ने पनि उहाँ नै हो। आजसम्म जिन्दगीमा म यतिका चाली मन्त्री भएँ, मैले दाम राखेर ढोगेको छैन राजा। त्यो पनि छपट भइसक्नु मन्त्री होइन? मैले राजालाई दाम राखेर ढोगेको छैन। जस्तै भन्छ नि केशरबहादुर विष्ट यस्तो मजाले बोल्छ तर भ्रष्टाचारको कुरामा ऊ पनि त मन्त्री त भएको नि, केही त गर होला तुक त होला भन्ने कुरा मेरो च्यालेन्ज छ नि, गर्नुहोस् न, छानबिन गर्नुहोस् न। भ्रष्टाचार कहीँ गरिएन त्यति बेला? छानबिन गर्नुहोस् भन्दैछु म होइन। मैले तलब पनि ल्याएको छैन, भत्ता पनि ल्याएको छैन। तलब पनि लिनु भएन? कहिले पनि ल्याएको छैन। यहाँ त भत्ताको लागि आन्दोलन हुन्छ नि सदनमा। म मन्त्री हुनुभन्दा अगाडि के खाएर बाँचेको थिएँ? म त्यही खाइरहेको छु। मन्त्री भएपछि सुनको डल्लो खाने हो र? खाने त त्यही भातै त हो। मलाई भात खान मन्त्री हुन अघि पनि पुगेको थियो। अब मन्त्री भएपछि म के थपेर खाने हो त्यसमा? त्यही दाल त्यही तरकारी होइन। र मेरो उदाहरणको लागि भने त्यसरी यो सबै हेर्नुहोस् तपाईँको। यहाँ त अहिले त मन्त्रीहरू त श्रीमान श्रीमती छोरी बुहारीहरू भइरहेछन् नि। यो बेकायदा छ। अन्तिममा अब जनतालाई केही छ भन्नुपर्ने? नै अब हामी चाँडै फेरि एउटा अब अस्ति हामीले 18 गते एउटा विशाल र्याली गर्ने तयारी गरेका थियौँ। कोभिडका कारणले हाम्रा कारणले फेरि यो कोभिड सार्ने कुराको दोष पनि नपरोस्। यस्तो दुःख परेको बेलामा अहिले सडकमा उत्रिने बेला होइन भनेर हामीले चाहिँ त्यसलाई बडो संयम र धैर्यताका साथ त्यसलाई पोस्टपोन गऱ्यौँ। यद्यपि सरकारी पक्षकै दिनका दिन सडकमा यहाँ जुलुस चाहिँदेखि लिएर पुतला जलाउनेदेखि लिएर दङ्गा फसाद चलिराखेको छ। उहाँहरू अनुशासन मानिराख्नु भएको छैन। हामी यो 31 गतेको लकडाउन सक्ने बित्तिकै हामी फेरि सडक तताउने काम गर्दैछौँ। त्यसमा देशभरिका साथीभाइहरूले हाम्रो जम्मा 3टा मात्रै कुरा छ अहिले, अरू के पनि छैन। नेपाललाई संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने यो देशमा, सनातन पहिचान सहितको हिन्दू राज्य कायम भएन भने यो देशमा, र संहिताको खारेजी भएन भने यो देशको अस्तित्व मासिने भयङ्कर ठुलो खतरा छ। त्यसो भएको हुनाले यो 3टा कुरा पहिले जोगाउँ। शासन व्यवस्था भने दलले गर्ने हो, जसलाई जुन दलले भोलि जनतालाई पत्याउला त्यसैले गरोस्। मैले गर्ने होइन, मलाई चाहिएको छैन, म कुनै दलमै छैन। अब यो भोलि कुन चाहिँ दलले शासन गर्छ मेरो मलाई यो 3टा कुरा भएपछि देश बाँच्यो भन्ने ढुक्क भएर यो संसार छोड्न पाए मलाई पुग्यो। किनभने यो देश तपाईँले बनाएको, उहाँले बनाएको, उसले बनाएको, सबले मिलेर बनाएको र मेरा पिता पुर्खाले पनि बनाएको। पृथ्वीनारायण शाहले अगुवाई गरे हो, उहाँको नेतृत्व हो, तर मरेको त हाम्रो पिता पुर्खा हो नि। मेरो पिता पुर्खाको रगतमाथि अनावश्यक बुट कुल्चेको म हेर्न सक्दिनँ। हस्, थ्याङ्क यू भेरी मच, धन्यवाद। तपाईँहरूलाई पनि यो लोकप्रिय सञ्चार माध्यमबाट आफूलाई लागेको कुरा आज फेरि संयोगले बडो उपयुक्त दिन, हाम्रो निमित्त त सौभाग्यको दिन
हामी राज संस्थाको भक्तहरूलाई आज राजाको जन्मदिन, विश्व हिन्दूको सम्राटको जन्मदिन, हामी यो देशलाई हिन्दू अधिराज्य बनाऊँ भन्दैछौँ। विश्वको हिन्दू सम्राटको जन्मदिनकोमा यति पुष्पाञ्जली राख्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। धेरै धन्यवाद। हस् त।